दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका inebriz.com यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यहाँलाई सिधै नेपाल लान्छौँ र नेपालमा लामो समयदेखि सर्वोच्च अदालतमा अधिवक्ताको रूपमा काम गर्दै आउनुभएका अधिवक्ता राजेश काप्लेसँग संसद पुनर्स्थापन र यसैको सेरोफेरोमा रहेको कुरा गर्छौँ। सबैभन्दा पहिले राजेशजी, यहाँलाई इनेप्लिजमा अमेरिकाबाट हार्दिक स्वागत छ। नमस्कार राजेशजी। नमस्ते विजयजी। सन्चै हुनुहुन्छ? सन्चै छु विजयजी। होइन, आज अलिकति राजेशजी खुसी देखियो नि, आज अब अलिकति प्रसन्न मुद्रामा देखियो। अब आज वास्तवमा हाम्रो देशमा यो संविधानले चाहिँ जितेको समय हो आज, किनभने अब आज भनौँ न प्रधानमन्त्रीबाट जुन एउटा संविधानमाथि प्रहार गर्ने काम भएको थियो, होइन, प्रतिनिधि सभा जस्तो जनताको चाहिँ त्यस्तो संस्थालाई उहाँले चाहिँ गैर कानुनी गैर संवैधानिक तरिकाले बदल गर्नुभएको थियो, उहाँको निर्णयलाई आज सर्वोच्च अदालतले चाहिँ बदल गरिदिएको छ, होइन। त्यसले गर्दाखेरि संविधानवाद छ, कानुन छ, संविधानभन्दा माथि कोही छैन भन्ने कुरा ऐतिहासिक फैसला सर्वोच्चले गरेको हुँदा आज हामी सबै, म त त्यसै पनि कानुनको विद्यार्थी होइन, त्यसले गर्दा म त भने सम्पूर्ण तिनको नेपाली जनता लगायत सम्पूर्णहरू खुसी नै छन्। खुसी नै छन् होइन। भनेपछि 3 करोड नेपालीहरू भन त उनले प्रचण्डले होइन पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो 3 करोड मानिसको यो नेपाली जनताको जित्यो भनेर, यो स्वाभाविक नै हो होइन। 2 महिनासम्म होइन कुहिरोभित्र हराएको जस्तो अवस्था भएको थियो, के हुन्छ के हुने हुन्छ अवस्थामा जे भयो नतिजा राम्रै आयो। तपाईँहरूले वकिल तपाईँहरूले गरिरहनु भएको कामको आज होइन प्रतिफल राम्रो आयो। दर्शक महानुभावहरू, म एकपटक हाम्रो राजेश सर्वोच्च अदालतमा अधिवक्ताको रूपमा काम गर्नुहुन्छ या कर्पोरेट भनेको विभिन्न सङ्घ संस्थामा उसमा चाहिँ अधिवक्ताको रूपमा हुनुहुन्छ र मैले यहाँ ध्यान आकर्षण पनि गराउन चाहन्छु, उहाँले नेपाल रहे तापनि उहाँले कहिलेकाहीँ लेखहरू चाहिँ होइन बेला बेलामा त लिइराख्नु भएको यता इनेप्लिजमा अमेरिका लेखिरहेको हुनुहुन्छ र आज जुन यो संसद विघटन भएदेखि नै उहाँले निरन्तर रूपमा दर्जनौँ लेखहरू चाहिँ लेखिसक्नु भएको छ होइन र ध्यान एकपल्ट फेरि आकर्षण गराउन चाहे राजेशजी काप्लेजीले गत वर्ष भनौँ न नेपालमा जुन बेला चाहिँ होइन महामारीको प्रताडित भएको अवस्थामा जनताबाट उठाएको करलाई चाहिँ यति महिना साउन भित्रमा पैसा तिर्नुपर्छ भनेर विश्वका सबै राष्ट्रहरूलाई सुविधा दिने अवस्थामा कर तिर्नुपर्छ भनेर चाहिँ सरकारले दबाब दिँदाखेरि उहाँले अदालतमा उहाँ लगायतले चाहिँ सर्व अदालतमा मुद्दा हाली जबसम्म यो कोरोना महामारीबाट समाधान हुँदैन तबसम्म हामी दिन नपरोस् भनेर होइन नेपाली जनताले दिन नपरोस् भनेर मुद्दा हाल्नुभएको थियो। त्यो पनि सर्वोच्चले उहाँकै पक्षमा उहाँ लगायतको पक्षमा पनि वकालत गरेको मतलब फैसला सुनाएको थियो र यस्तो काममा लामो समयदेखि काम गरिरहनु भएको छ र राजेशजीले यो भनौँ न संविधान भनौँ न हाम्रो यो प्रधानमन्त्रीले होइन संसद विघटन गरेपछि कि लामो समयदेखि उहाँले चर्को रूपमा एउटै मात्रै आवाज गर्नुभएको छ, यो असंवैधानिक हो, संवैधानिक होइन, यो फिर्ता लिनुपर्छ भनेर आवाज उठाउनु भएको थियो र अन्तिममा अस्ति भर्खरै एउटा चाहिँ राजेशजी यो तपाईँको म जोड्न चाहे, हिजो अस्ति तपाईँले एउटा कडा लेख लेख्नु भएको छ होइन, जसमा के लेख्नु भएको छ भने खड्यन्त्रको सिद्धान्तमा आधारित प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीति भनेर लेख्नु भएको छ। यो के हो अलिकति तपाईँ अधिवक्ता होइन के अरे कानुनको विद्यार्थी भएको हुनाले अलिकति यसमा चर्चा गरौँ त। धन्यवाद तपाईँलाई।
वास्तवमा नेपालको राजनीतिमा के भइराखेको छ र कस्तो राजनीति नेपालमा भइराखेको छ भन्ने विषयमा मैले एउटा आर्टिकल लेखेको थिएँ, षड्यन्त्र सिद्धान्तमा आधारित राजनीति प्रधानमन्त्री केपी शर्मा ओलीको भनेर। किनभने हाम्रो देशमा यो जुन अहिले संविधान जारी भएको छ, 72 सालको संविधान, यो संविधान ल्याउनको लागि 17,000 मान्छेले आफ्नो ज्यानको बलिदान दिएको अवस्था छ, होइन? 7-8 वर्ष लगाएर संविधान सभाले यो संविधान जारी गरेको अवस्था छ र अरबौँ रुपियाँ खर्च भएको छ बिजेपी यो संविधान ल्याउनलाई। हामी गरिब जनताले तिरेको अरबौँ रुपियाँ खर्च गरेर चाहिँ यो संविधान लेख्ने काम भएको छ र यो संविधान जारी भइसकेपछि यो संविधानभन्दा माथि चाहिँ अब कोही पनि छैन नि क्या बिजेजी। किनभने हाम्रो संविधान के भनेको छ भने यो संविधान देशको मूल कानुन हो, देशको राजकीय सत्ता सार्वजनिक सत्ता सम्पूर्ण जनतामा नै छ, यसले जनताहरूको मौलिक हकदेखि लिएर जनताहरूको नेपाली जनताको र नेपालको होइन विकासको र हाम्रो समृद्धिको यसले ग्यारेन्टी गरेको छ क्या विजयजी। त्यस कारणले गर्दा कुनै पनि राजनीतिज्ञहरूले अब यो संविधानलाई टेकेर फेरि पनि जनतामाथि आफ्नो एउटा तानाशाही शासन व्यवस्था लाद्ने चेष्टा गर्न कहीँ कतै पनि यसले ठाउँ दिएको छैन क्या विजयजी। तर दुर्भाग्य भनौँ, हाम्रो देशमा झन्डै झन्डै जनताले 2/3 मेजोरिटी 2/3 मत दिएर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जनताको देशको विकास र जनताको समृद्धिको लागि भनेर एकदमै महत्त्वपूर्णमा गरिमामय पदमा चाहिँ प्रधानमन्त्री जस्तो पदमा उहाँलाई चाहिँ हामीले नियुक्ति गऱ्यौँ। तर दुर्भाग्य उहाँले त्यो पदको गरिमा राख्न सक्नु भएन, उहाँले असंवैधानिक तरिकाले लगभग आफ्नो कार्यकाल 3 वर्ष जनताले तिरेको करबाट देश र जनताको विकासको लागि खर्चिनु पर्नेमा उहाँ राजा महाराजा जस्तो होइन आफ्नो चाहिँ पदको चरम दुरुपयोग गरेर त्यहाँमाथि पनि एउटा संवैधानिक अङ्गको रूपमा रहेको प्रतिनिधि सभा जस्तो ठाउँलाई चाहिँ उहाँले असंवैधानिक तरिकाले चाहिँ विघटन गरेर जुन एउटा सङ्कटकालीन अवस्था जस्तो देशमा चाहिँ एउटा अराजक अवस्था जस्तो जुन एउटा परिस्थिति चाहिँ निर्माण गर्नुभएको थियो, एउटा षड्यन्त्रको जुन हामी सिद्धान्त पनि भन्छौँ होइन, नियम कानुन संविधान विद्वान एक्सपर्ट मान्छेहरूलाई उहाँले चाहिँ पुरै बाइपास गरेर एउटा आपराधिक तरिकाले चाहिँ जुन संविधान मिच्ने संविधानमाथि प्रहार गर्ने काम गर्नुभएको थियो, आज सर्वोच्च अदालतले जुन एउटा फैसला दिएको छ, भर्डिक्ट दिएको छ, निर्णय दिएको छ, त्यसले के देखाइदिएको छ भने अब यो देशमा संविधानभन्दा माथि कोही पनि छैन। हाम्रो संविधान त्यो अन्तर्गत बनेका कानुन त्यो अन्तर्गत बनेका नियमहरू अन्तर्गत रहेर कार्यपालिकाले शासन सत्ता चलाउनु पर्छ भन्ने कुरा न्यायालयले एउटा राम्रो सन्देश दिएको छ विजयजी। त्यसले गर्दाखेरि अब कुनै पनि राजनीतिज्ञले म षड्यन्त्र गरेर यो मुलुकमा शासन व्यवस्था चलाउँछु भन्ने कल्पनासम्म नगरे पनि हुन्छ विजयजी। त्यसले गर्दाखेरि उहाँले जुन किसिमको एउटा षड्यन्त्रमूलक राज्य संस्था चलाउन खोज्नु भएको थियो त्यो चाहिँ आजको डेटमा सर्वोच्च अदालतले उहाँको यो षड्यन्त्रमूलक राजनीतिलाई चाहिँ बदर गरिदिएको अवस्था छ र आउने अबका प्रधानमन्त्रीहरू अब कार्यपालिकाका प्रमुखहरूले यो किसिमको दिमागमा होइन यस्तो परिकल्पना नगरे हुन्छ विजयजी। हजुर धन्यवाद राजेशजी। अब यो अब 13 दिनभित्रमा नि अब हिजो 13 दिनभित्रमा बोलाउन होइन आदेश दिएको छ होइन, अब प्रधानमन्त्रीबाट अथवा हाउसबाट नयाँ होइन हिजोसम्म त केही थिएन, अहिले नयाँ केही कुराहरू केही आयो कि राजेशजी? अब के हुन्छ 13 दिनभित्रमा चाहिँ होइन ऐतिहासिक फैसला अब 13 दिनभित्रमा चाहिँ संसद बोलाउन आह्वान गरेको छ भने अब यस्तो अवस्थामा त होइन अब आवाज बनिरहेछ यो समयमा त होइन प्रधानमन्त्री स्वयंले राजीनामा दिनुपर्ने, राष्ट्रपति पनि आउनुपर्ने भन्ने चर्चा, यस विषयमा पनि तपाईँ कानुनको विद्यार्थी लामो समयदेखि संसद विघटनमा अहोरात्र होइन निरन्तर रूपमा वकालत गर्दै आउनु भएको छ, यस विषयमा पनि अलिकति भनिदिनुहोस् त। विजयजी उहाँले 9 गते के अरे 5 गते जे कदम चाल्नु भएको थियो प्रतिनिधि सभालाई विघटन गरेर सम्पूर्ण पावरहरू आफ्नो हातमा राख्ने जुन काम गर्नुभएको थियो त्यसलाई हिजो सर्वोच्च अदालतले नेपालको चाहिँ यहाँ 11 गते हुन्छ, आज 12 गते हामी छलफल गरेछौँ, निर्णय के सुनायो भन्दाखेरि चाहिँ यो प्रधानमन्त्रीले जुन पुस 5 गते जुन कदम चाल्नु भएको थियो त्यो सम्पूर्ण गैर संवैधानिक छ होइन, त्यो कानुनसँग छैन, त्यसलाई त्यसलाई चाहिँ बद्र गर्ने काम भएको छ होइन उत्प्रेषणको आदेशबाट। अब 13 दिनभित्र
होइन राष्ट्रपतिले प्रधानमन्त्रीले र सभामुखले अब संसद प्रतिनिधि सभाको चाहिँ बैठक बोलाउनु भनेर पनि आदेश भएको छ विजयजी। अब यो निर्णय भइसकेपछि केपी ओली जो अहिले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ अलिकति पनि यो संविधानलाई टेकेर नै यो संविधानकै शपथ खाएर नै उहाँले चाहिँ प्रधानमन्त्रीको पदमा उहाँ पुग्नुभएको हो। त्यस कारणले उहाँले गरेका सम्पूर्ण काम कारवाहीहरू आज अदालतले होइन बदर सर्वोच्च अदालतले बदर गरिदिएको अवस्थामा उहाँमा अलिकति पनि नैतिकता छ भने के एउटा राजनीतिक नैतिकता भन्छ विजयजी, उहाँले तुरुन्तै राजीनामा दिएर संसद भोलि नै कल गर्नुपर्छ, आजै कल गर्नुपर्छ। उहाँले यसमा दायाँ बायाँ कुरा सोच्नु पर्ने केही पनि अवस्था छैन कि 13 दिन पनि कुर्नु पर्दैन। राष्ट्रपतिले प्रधानमन्त्रीले सभामुखले भोलि पर्सि नै होइन आदेश आइसकेका छ उहाँहरूलाई आज तामेल भइहाल्छ, त्यसले उहाँले तुरुन्तै संसदमा चाहिँ बैठक बोलाएर मैले अदालतको फैसलालाई सम्मान गरेको छु, मैले आफ्नो राजीनामा दिएँ भनेर त्यो तुरुन्तै राष्ट्रपति समक्ष उहाँले राजीनामा बुझाउनुपर्छ र राष्ट्रपतिले पनि एउटा प्रधानमन्त्री जुन कदम चाल्नु भएको थियो जानी नजानीकन उहाँ पनि यो विषयमा सम्मान गर्छ, उहाँले पनि आफ्नो पदबाट तुरुन्तै राजीनामा दिनुपर्छ विजयजी। अब हजुर राजेशजी, तपाईँले नि यो खडेन्द्रको सिद्धान्तमा केही दिन अगाडि हामीले इनेप्लिजले अमेरिकामा छाप्यो होइन, साह्रै कडा कडा लेख्नु भएको छ नि त राजेशजी, भनेपछि तपाईँलाई असह्य भयो होइन, अब यो सहनै नसक्ने होइन संविधानको कुरामा हुन त तपाईँले पूर्व हाम्रो प्रधान न्यायाधीशहरूलाई पनि ल्याएर न्यायपालिकामा अधिवक्ताहरू ल्याएर पनि अन्तर्वार्ता पनि गराउनु आफ्नो एउटा बहिष्कार कार्यक्रममा गराउँदा सबैजनाको अधिकांशले के भन्यो भने जुन कदम होइन संविधान हाम्रो सांसद विघटन चाहिँ असंवैधानिक हो भनेर भनिरहेको अवस्थामा होइन तपाईँलाई साह्रै चित्त दुखेर होइन यो हद भयो भनेर चाहिँ तपाईँले साह्रै चित्त दुखेर लेख्नु पनि त होइन त यो लेख त यो देशमा हामी जति पनि नागरिकहरू छौँ नि पिनकोड पाउने पिनकोड नागरिकहरू छौँ, जसरी केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले हामी जनताले तिरेको करबाट जुन सुख सुविधा सहयोग गर्नु भएको छ नि त्यो के को लागि उहाँलाई त्यत्रो फेसिलिटी दिएर राखेको भन्दाखेरि नि विजयजी, उहाँलाई पुलिस प्रशासन होइन बस्ने घरदेखि लिएर उहाँलाई तलब भत्ता यो के को लागि दिएको भन्दाखेरि यो हामी जनताले तिरेको ट्याक्स जुन छौँ बिहानदेखि बेलुकासम्म हामीले खाएको लागेको होइन कमाएको सम्पूर्ण पैसामा डाइरेक्ट र इन्डाइरेक्ट भन्छ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीले करोडौँ रुपियाँ ट्याक्सहरू हामीले जुन बुझाएको छौँ विजयजी, यो नेपाली जनताको समृद्धिको लागि विकासको लागि देशको विकासको लागि उहाँले काम गर्नुहुन्छ, यो देशको संविधान बमोजिम काम गर्नुहुन्छ होइन, तपाईँ हाम्रो जीवन सुखमय हुन्छ उहाँले त्यो किसिमको एउटा देशमा चाहिँ पोलिसी बनाउनुहुन्छ, देशमा चाहिँ तपाईँको नीति निर्देशन बनाउनुहुन्छ, विकासका कुराहरू गर्नुहुन्छ भनेर चाहिँ उहाँलाई वास्तवमा हामीले यो कर पनि बुझाएका हौँ र यो यो प्रधानमन्त्री पद त्यसरी क्रिएट गरिएको के विजयजी, यो खालि उहाँलाई भाषण गर्ने नाराबाजी गर्ने होइन खालि राजनीति गर्ने आफ्नो एउटा कार्यकर्ताको गुटमा मात्रै पाल्ने पोषण गर्ने होइन एउटा एउटा बौद्धिक सर्कल छ यहाँ एउटा विद्वान सर्कलहरू छ एक्सपर्टहरू छ जुन संसारले स्कलरहरू छ जसले मान्यता दिएको छ होइन उनीहरूका कुनै पनि कुराहरू नसुन्ने होइन खालि आफ्नो एउटा षड्यन्त्रमूलक राजनीति गरेर उहाँले जुन अगाडि बढिराख्नु भएको थियो नियम कानुन संविधान के पनि नमान्ने भन्ने कुरा आज त्यो कुरा चाहिँ गलत साबित भएको छ र मैले पनि यो कुरा अब धेरै दिन चल्दैन यसले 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 यसरी यो देशलाई अगाडि बढाउने र हाम्रा राजनीति नेताहरूले अगाडि बढ्ने हो भने यो चाहिँ अब एउटा ठुलो विस्फोट हुनसक्छ होइन, त्यसले गर्दाखेरि समयमा नै यसलाई लिगमा ल्याउनुपर्छ भन्ने जुन एउटा आवाज मैले पहिलेदेखि नै उठाइरहेको थिएँ, मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतले यो कुरालाई होइन न्यायाधीशहरूले यो कुरालाई मनन गर्नुभएको छ, उहाँहरूले जुन फैसला गर्नुभएको छ उहाँहरूप्रति हाम्रो सम्मान छ होइन, त्यसले गर्दाखेरि चाहिँ यो अब आपराधिक टाइपको राजनीति यो देशमा चल्दैन होइन, नियम कानुन अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा ऐतिहासिक फैसला आएको छ विजयजी। हजुर, भनेपछि समग्र 3 करोड नेपालीहरूको होइन अपेक्षा र होइन पक्षमा होइन सर्वोच्च अदालतले दिएको निर्णय होइन होइन पुगेको होइन, तपाईँले भनौँ न तपाईँले जुन कुरा भन्नुभयो होइन नेपाली जनताहरूले जुन अपेक्षा गर्थ्यो त्यही नै भयो भन्ने कुरा त
होइन यो हामीले बुझ्यो अनि राजेशजी यो छ नि यस्तो अवस्थामा नि जस्तै अब यहाँ हामीले भनौँ न अब प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जङ्गबहादुर राणा होइन विशम्बर प्रसाद श्रेष्ठ यो सपना मल्ल तेज बहादुर केसीको संवैधानिक इजलासले जुन गरेको होइन बदर गरेको भन्ने बित्तिकै अब यो अब भनौँ न हाम्रो पूर्व प्रधानमन्त्री माधव नेपाल माधव कुमार नेपाल र उहाँ त चितवनमा होइन सम्बोधन यो गरे वैशाख 17 र 27 गते हुने निर्वाचनको लागि पो पुग्नु भएको थियो भने त अब त त्यो चाहिँ अब त्यो चाहिँ विजय जुलुसको अथवा मा चाहिँ अर्कोमा परिणत हुने भयो नि त होइन त राजेशजी विजय यस्तो छ अब के थियो भने यो जुन असंवैधानिक कदम चालिएको थियो यो विषयमा केपी ओली गुट बाहेक है प्रधानमन्त्री केपी ओलीका गुट बाहेक सम्पूर्ण नेपालका राजनीतिक दलहरू बुद्धिजीवीहरू न्यायकर्मीहरू कानुन व्यवसायीहरू डक्टरहरू इन्जिनियरहरू सम्पूर्णले चाहिँ यो के थियो भन्दाखेरि यो गैर कानुनी कदम हो यो गैर संवैधानिक कदम हो यसको सबैले विरोध गरेका थिए होइन लगायत अब केपी ओली गुटका भनौँ न एउटा विवाद चलिरहेको माधव नेपाल समूह प्रचण्ड गुटका समूहहरूले पनि भनेको त पार्टीभित्रै पनि के नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि माधव नेपाल लगायतका प्रचण्ड लगायतका मान्छेहरूले यसको विरोध गरिरहनु भएको थियो यो हाम्रो प्राइम मिनिस्टरले जे काम गर्नुभएको छ हाम्रै पार्टीको नेता हो केपी ओली यो एकदमै गैर संवैधानिक कदम हो उहाँले यो फिर्ता लिनुपर्छ होइन भनेर उहाँले पनि विरोध गरिरहनु भएको थियो त्यसले गर्दाखेरि अबको राजनीति चाहिँ के हो भने नि विजयजी एउटा अदालतले जुन एउटा के निर्णय र के सन्देश दिएको छ भन्दाखेरि यो देशमा कुनै पनि नेताले राजनीति गर्ने नेताहरूले अब म देशको एउटा संवैधानिक अङ्गमा होइन प्रधानमन्त्रीको पदमा होस् चाहे मन्त्रीको पदमा होस् अथवा जुनसुकै पदमा पनि होस् गएर म यो पदको दुरुपयोग गर्छु कानुनभन्दा माथि भएर म जे पनि गर्छु भन्ने जुन एउटा मानसिकता छ नि त्यो मानसिकतालाई अदालतको फैसलाले सर्वोच्च अदालतको फैसलाले यसलाई चाहिँ एउटा राम्रो प्रहार गरेको अवस्था छ र अबका नेताहरू प्रचण्ड लगायत माधव नेपाल जो पनि हुन्छ नेता हुन खोज्ने जो पनि मान्छेहरू छन् उनीहरूले जनताका संविधानले जनतालाई प्रदान गरेका जुन मौलिक हक अधिकार छन् होइन जनतालाई दिएका जुन एउटा समृद्धिको एउटा विकासको गर्नुपर्छ यो देशमा भन्ने जुन एउटा संविधानले जुन एउटा ढाँचा होइन संविधानले जुन एउटा परिकल्पना गरेको छ भन्दा पनि लिपिबद्ध रूपमा लेखेको छ त्यो अनुसार काम गर्नुपर्छ भन्ने कुराको यो एउटा राम्रो फैसला हो होइन यो एउटा ऐतिहासिक फैसला हो त्यस कारणले गर्दाखेरि हामी यति राम्रो देशमा जन्मिएका छौँ विजयजी तपाईँ पनि यही देशको नागरिक हो आज अमेरिकामा बस्नु भएको छ होइन अमेरिकाको कति राम्रो देश बनाएका छन् त्यहाँका नेताहरूले होइन जसले गर्दा तपाईँ जस्तो एउटा विद्वान पत्रकार त्यहाँ बसेर पत्रकारिता गरिरहनु भएको छ होइन त्यस कारणले मैले भने यदि यो देशमा तपाईँ जस्ता नागरिकहरू यिनै सुख सुविधा शान्ति सबै चिज पाउने हो भने मलाई लाग्छ तपाईँहरूले यो देश छोडेर बाहिर जानुपर्ने अवस्था पनि थिएन तर दुर्भाग्य हाम्रा नेताहरूले जहिले पनि यो देशलाई विकास र समृद्धि गर्ने भन्दा पनि विकास र समृद्धिको नाममा देशमा जुन एउटा जुन भ्रष्टाचार गर्ने काम होइन एउटा नियम कानुनको जुन धज्जी उडाउने काम जुन भइराखेको छ वर्षौँदेखि के होइन राणा शासनको कालमा पनि त्यही भयो राजाको कालमा पनि त्यही भयो बहुदल आयो लोकतन्त्र आयो प्रजातन्त्र आयो अहिले पनि उनीहरू त्यही नै काम गरिरहेछन् के अब चाहिँ यो काम गलत छ भनेर एउटा अदालतले होइन सरकार यो राज्य सत्ता सञ्चालन गर्ने जुन संविधानले परिकल्पना गरेको जुन एउटा संवैधानिक निकाय न्यायालय छ न्यायालयले चाहिँ यो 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 किसिमको जुन एउटा भर्डिक दिएको छ निर्णय दिएको छ फैसला दिएको छ विजयजी मलाई लाग्छ अब अलिकति यो देशमा नेताहरू सुध्रिन्छन् कि भन्ने जनतामा आशा पनि पलाएको छ कि हजुर राजेशजी मैले तपाईँलाई यसमा यहाँ जोड्न चाहे भनेपछि अधिकांश यो सामाजिक सञ्जाल भरिएको छ र सबैजनाले चाहिँ सर्वोच्च अदालतलाई होइन होइन सलाम ठोकेका छन् सम्मान गरेका छन् इज्जत भनेपछि सर्वोच्च अदालत भनेको चाहिँ भनौँ न विश्वभरमा पनि सर्वोच्च अदालतले त्यत्तिकै कच्चा निर्णय अथवा फैसला गर्छ जस्तो भएन होइन जुन निर्णय मतलब सही समयमा जनताको अपेक्षा अनुसार चाहिँ निर्णय गर्छ भन्ने कुरो चाहिँ जुन अपेक्षा गर्यो त्यही भयो होइन राजेशजी
साह्रै सम्मानित भयो सबैजनाले साह्रै सामाजिक सञ्जालमा देखिन्छ होइन सर्वोच्च अदालतको निर्णय होइन सही समयमा गर्यो भन्ने छ। मैले तपाईँले यहाँ अमेरिका जोड्नलाई चाहे होइन गत वर्षमा 2020 को अन्त्यमा जब होइन जनवरी 20 भन्दा अगाडि चाहिँ होइन अहिले राष्ट्रपति जो बाइडनको फलमा 128 होइन रिपब्लिकनका दलको दलका सांसदहरूले होइन बदर गर्न भनेर भनौँ न गभर्नर सहित भूतपूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उल्टाउनलाई गर्दाखेरि सर्वोच्च अदालतले उनीले नै छानेका 3 न्यायाधीशहरूले जसरी अहिले नेपालमा तपाईँहरूको यो संसद विघटनलाई त्यो पुनर्स्थापना गरिदियो त्यस्तै गरेर यो कुनै पनि यहाँ धाँधली भएको छैन चुनमा कसै चोरी भएको छैन भन्ने निर्णय गर्यो भनेपछि सर्वोच्च अदालतको महत्त्व र निर्णय त साह्रै महत्त्वपूर्ण हुन्छ नि त होइन त राजेशजी। यो देशमा स्पष्ट रूपमा संविधानमा लेखिएको छ र संविधानवादको पनि प्रिन्सिपल के हो भने न्यायपालिका जहिले पनि स्वतन्त्र हुन्छ सक्षम हुन्छ त्यस कारणले अदालतले गरेको फैसला सबैले मान्नुपर्छ विजयजी। अब यो अदालतले अहिले जुन फैसला दिएको छ 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउने र त्यहाँबाट चाहिँ सरकारको प्रधानमन्त्रीको चयन गर्ने भनेर जुन फैसला गरेको छ त्यो फैसलालाई मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीले के अलिकति पनि उहाँमा नैतिकता छ भने उहाँले तुरुन्तै राजीनामा दिएर आज नै भोलि नै उहाँले के गर्नुपर्छ भने 13 दिन पनि कुर्नु पर्दैन क्या विजयजी। उहाँले भोलि भोलि नै आज नै जतिसक्दो चाँडो उहाँले चाहिँ यो राजीनामा दिएर चाहिँ एउटा सरकार बन्ने वातावरण उहाँले खोलिदिनु भयो भने केही हदसम्म उहाँले अलिकति नियम कानुन मानेको भन्ने कुरा देखिन्छ। तर पनि उहाँका जुन अहिले सल्लाहकारहरू छन् होइन सूर्य थापा मान्छेहरूले होइन उहाँ पहिलेदेखि नै यस्तै यस्तै गलत मान्छेहरूको सल्लाहको आधारमा होइन उहाँले जुन कदमहरू चालिराख्नु भएको छ होइन जस्तो उहाँका कानुनी सल्लाहकारहरू छन् होइन जस्तो हाम्रो त्यति बेलाका सभामुख सुभाष नेमाङ होइन उहाँलाई सबै कुरा थाहा छ यो संविधानमा के लेखिएको छ प्रधानमन्त्रीको के अधिकार छ। तर पनि दुर्भाग्य यो देशमा हेर्नुहोस् न उहाँलाई सभामुख बनायो जनताले संविधान बनाउने बेलामा तर उहाँले यत्रो चाहिँ प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्दा उहाँले केही पनि बोल्नु भएन अझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै उहाँले समर्थन गरेर जानुभयो। आज त्यही कुरा सुभाष नेमान अग्नि खरेल होइन उहाँका कानुनी सल्लाहकारहरूले भनिदिएको भए आज न अदालतको समय बर्बाद हुने थियो यत्रो दुई महिनाभन्दा बढी दुई महिना झुलाए नि होइन हजुर त्यो पनि गर्नुपर्ने थिएन कि त्यस कारणले उहाँ जहिले पनि के छ भने एउटा गलत मान्छेहरूको वरिपरि बसेर उहाँले शासन सत्ता चलाउने जुन एउटा जमर्को गर्नुभयो जुन प्लान गर्नुभयो जुन योजना बनाउनु भयो त्यो वास्तवमा गलत थियो पहिलेदेखि नै गलत थियो विजयजी। त्यसले गर्दाखेरि आज सर्वोच्च अदालतले जुन एउटा निर्णय दियो मलाई लाग्छ उहाँहरूले यो कुरा आगामी दिनहरूमा सिकेर अगाडि बढ्नुहोस् सबै मान्छेलाई सुध्रिने मौका दिनुपर्छ। म जहिले पनि पोजिटिभ मान्छे हो मान्छेबाट गल्ती हुन्छ तर अब यो गल्ती निरन्तर रूपमा दोहोरिनु भएन र गल्ती गर्ने मान्छेलाई सदाको भागीदार बनाउनुपर्छ क्या विजयजी। हाम्रो देशमा सबैको समस्या के छ भने गल्ती गर्ने मान्छेहरूलाई हामीले सदाको भागीदार बनाएनौँ जहिले पनि राजनीतिक एजेन्डा भनेर उहाँहरूलाई उन्मुक्ति दिने काम गऱ्यौँ। त्यसले गर्दाखेरि यो नेताहरूमा एउटा साहस के हो भने यो त राजनीतिक कुरा हो हामीले गल्ती गरे पनि के हुन्छ र भन्ने जुन एउटा भ्रम उहाँहरूले पाल्नु भएको छ अब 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 यस्तो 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 छाडापन राजनीतिमा हामीले छोड्नु हुँदैन। जसले संविधान मिच्ने काम गर्छ जसले संविधानको चाहिँ गलत प्रयोग गर्छ होइन सत्ताको चाहिँ दुरुपयोग गर्छ तिनीहरूलाई कानुनको दायरामा लिएर हामीले सजाय गर्नुपर्छ विजयजी। त्यो गरिएन भने यो फेरि बारम्बार दोहोरिराख्छ। हिजो गिरिजाप्रसाद कोइरालाले दोहोऱ्याउनु भयो हिजो तपाईँको चाहिँ नेपालमा पनि इतिहास हेर्ने हो भने होइन यो कुरा दोहोऱ्याउनु भएको छ शेरबहादुर देउवाले पनि दोहोऱ्याउनु भएको छ होइन त्यस कारणले गर्दाखेरि मनमोहन अधिकारीले पनि दोहोऱ्याउनु भयो सबै नेताहरूले दोहोऱ्याएको छ तर उहाँहरूलाई एउटा कानुनको संविधानको दायराभित्र लिएर राज्यले कहिले पनि उहाँहरूलाई सजाय दिएन। त्यसले गर्दाखेरि उहाँहरू पटक पटक यो गलत कामहरू गर्ने होइन संविधान मिच्ने कामहरू उहाँले पटक पटक गरिरहनु भएको छ। अब यदि हामीले केपी शर्मा ओली लगायतका मान्छेहरूलाई उहाँले अब अदालतले भनिसक्यो गलत काम हो भनेपछि हाम्रो अहिलेको नियम कानुन संविधान तपाईँले हेर्नुहुन्छ भने हामीसँग देवानी अपराध संहिता पनि छ यसलाई एउटा राज्य विरुद्धको चाहिँ एउटा अपराध हो किनभने अदालतले भनिसक्यो अब
त्यो हिसाबले उहाँलाई पनि एउटा सुध्रिने मौका दिने भन्दा पनि अब कानुनको दायरामा ल्याएर उहाँलाई कारवाही अगाडि बढाउनु पर्ने अवस्था छ विशेषजी। यो भए पनि के हुन्छ भने भोलिका दिनहरूमा कसैले पनि के संस्थाको माटमा आफ्नो विवेक गुमाएर जनतामाथि एउटा तानाशाह प्रवृत्तिको होइन गैर संवैधानिक कदमहरू टाल्ने आँट गर्दैनन् कि विजयजी। त्यसले गर्दाखेरि हेरौँ अब प्रतिनिधि सभालाई हामीले पुनर्स्थापना गरिदिएको छ अदालतले, अदालतले सबै चिज गर्दैन, धेरै अधिकारहरू त्यहाँ प्रतिनिधि जनताका प्रतिनिधि बस्ने प्रतिनिधि सभालाई पनि दिएको छ, उहाँहरूले यसलाई अब कसरी अगाडि लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ हेर्न। हजुर राजेशजी, अब महत्त्वपूर्ण कुराहरू सुनाउनु भयो र एउटा म तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। राजेशजी, तपाईँले अस्ति जुन षड्यन्त्रको सिद्धान्तमा आधारित प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीति भनेर लेख लेख्नु भएको थियो, त्यसको मुनिपट्टि एउटा साह्रो घतलाग्दो लेख्नु भएको छ, अलिकति तपाईँको कन्सिरी तातेको हुनुपर्दो रहेछ होइन, कन्सिरी तातेर लेख्नु भएको छ, केपी शर्मा ओली स्मार्ट मान्छेहरूलाई मन पराउनु हुँदैन र उनीहरूलाई विश्वास पनि गर्नु हुँदैन, प्रधानमन्त्री नराम्रो खडन्तकारी मानिसहरूसँग खुसी हुनुहुन्छ। त्यो मैले भनेको कुरा त के अरे विजयजी, यो त अदालतले पनि साबित गरिदिइसक्यो आजको डेटमा, किनभने भनेको भने यदि उहाँले एउटा राम्रो एक्सपर्टको राय लिनुभएको भए होइन, संविधानविदको राय लिनुभएको भए होइन, कहिले पनि उहाँलाई यो संविधान बमोजिम प्रतिसभा विघटन गर्ने उहाँलाई राय नै दिँदैन कि विजयजी। म तपाईँलाई यो कुरा स्पष्ट भन्छु, नेपालमा धेरै संविधानविदहरू छन् होइन, हामी धेरै कानुन व्यवसायहरू छौँ होइन, जति पनि तपाईँले हेर्नुहुन्छ भने जति पनि एउटा थिङ्क ट्याङ्कहरू छ, कसैले पनि के यो यो संविधान बमोजिम प्रधानमन्त्रीलाई प्रतिसभा विघटन गर्ने अधिकार छैन भनेर होइन, पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर पूर्व विद्वान कानुन व्यवसायहरू संविधानविदहरूदेखि लिएर सबैले यो कुराहरू भनिरहेको अवस्था छ, तर उहाँका केही व्यक्तिहरू के व्यक्तिहरूको एउटा गलत राय सुझाव सल्लाह मात्रै उहाँमा लिने र उहाँहरूले दिएको सुझाव के छ भन्ने कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीले आफ्नो विवेक प्रयोग गरेर कहिले पनि ती चिजहरूलाई उहाँले चाहिँ प्रयोगमा नल्याउने, त्यसले गर्दा आज जनतालाई यत्रो दुई त्याई मत दिएर प्रधानमन्त्री जस्तो गरिब पदमा पुर्याउँदा पनि उहाँ जुन हिसाबले होइन एउटा लज्जित हुनुपर्ने अवस्थामा उहाँ पुग्नु भएको छ, उहाँको मात्रै दोष होइन विजयजी, उहाँले गलत मान्छेहरूको सल्लाह सुनेर यो यो वास्तवमा यो यो परिस्थिति आइपुगेको। हिजो ज्ञानेन्द्र राजा ज्ञानेन्द्रले होइन, पूर्व राजा ज्ञानेन्द्रले पनि यस्तै गलत कदमहरू चाल्दाखेरि उहाँ आज पुरो हकीकतमा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ होइन। त्यसले गर्दा यो इतिहास तपाईँले पल्टाएर हेर्नुहुन्छ भने ती अमेरिकामा पनि हाम्रो ट्रम्प डोनाल्ड ट्रम्प भनौँ होइन, उहाँले एउटा डेमोक्रेसी भएको देशमा जुन एउटा गलत कदम उहाँले चाल्नु भएको थियो होइन, आज कुन हकीकत जनताले पुर्याइदिए। त्यस कारणले अब आजको यो 21औं शताब्दीमा यो स्मार्ट युगमा तपाईँले म गलत तरिकाले राज्य सत्ता चलाउँछु भन्ने दिमागबाट अब हटाइदियो हुन्छ विजयजी, किनभने संविधान छ, संविधानभन्दा माथि कोही पनि छैन, र जसले यो संविधानको दुरुपयोग गर्न खोज्छ त्यो अब चाहिँ त्यस्तो दुरुपयोग गरेर म चाहिँ फेरि पनि सत्तामा टिकिराख्छु भन्ने जुन किसिमको एउटा षड्यन्त्रमूलक सपना उहाँहरूले बुनिरहनु भएको छ, यो यो सम्भव छैन भन्ने मेरो वास्तवमा त्यो आर्टिकलको मेन उद्देश्य त्यही नै हो विजयजी। हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामीले संसद विघटन, संसद पुनर्स्थापन र अदालतले होइन, मतलब सर्वोच्च अदालतले 13 दिनभित्रमा संविधान होइन संसद बोलाउन आह्वान गरेका फैसला गरेको र प्रधानमन्त्री केपी शर्मा ओलीको ले होइन के अरे गरेको निर्णयलाई बद्र अदालतले गरिदिएको छ र होइन विभिन्न राजनीतिक दलका नेताहरूले खुसी व्यक्त गरेका छन्, कसैले दुःख पनि व्यक्त गरेका छन्, तर समग्रमा 3 करोड नेपालीको होइन अपेक्षा अनुसार सर्वोच्च अदालतले फैसला गरिदिँदा धेरैजना खुसी भएको हामीले सामाजिक सञ्जालमा र पत्र पत्रिकामा पनि देख्यौँ। र दर्शक महानुभावहरू, फेरि एकपटक म राजेशजी, राजेश काप्लेजी जो होइन अन्याय सहन सक्नुहुन्न र यस्ता कुराहरूमा साले चलाख पनि हुनुहुन्छ र विगतमा अघि पनि भने कर तिर्नलाई महामारीमा कर तिर्नलाई होइन विश्वले अब तिमीहरूले कर नतिर भनेको अवस्थामा महामारीमा नेपालमा तिमीहरूले साउन महिनाभित्र पहिला कर तिर्नुपर्छ भनेर दबाब दिँदाखेरि राजेशजी लगायतले
अदालतमा होइन जबसम्म महामारीबाट भनौँ न को यो के अरे फैलावट सङ्क्रमण रोकिँदैन तबसम्म दिँदैन मतलब तबसम्म तिर्नु पर्दैन भन्न सर्वोच्च अदालतलाई अदालतले फैसला गरिदियो त्यो उहाँ पनि राजेश काप्लेजी र समूहले गरेको हो यस्ता कुरा भन्दा पनि यो मूलत नेपाली समुदायलाई होइन कल्याणको लागि भलाइको लागि उहाँहरूले यस्तो काम गरिरहनु भयो राजेशजी तपाईँलाई एउटा होइन अधिवक्ता त पेसा छँदैछ तर पनि तपाईँ एउटा नागरिक एउटा नेपाल आमाको सपुत छोरा छोरा भएको हैसियतले एउटा जिम्मेवार नागरिक भएको हैसियतले जुन काम गर्नुभयो त्यसलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। अन्त्यमा राजेशजी भनेपछि दुई तिनवटा कुराको कुराहरू आयो होइन यद्यपि हामीले होइन हामी दुई तिहाई झन्डै दुई तिहाईको सरकार छ जे गर्दा पनि हुन्छ निर्णय यदि एकल रूपमा कसैले सोच्छ भने चाहिँ त्यो अबको दिनमा होइन होइन सात जन्मसम्म पनि त्यसले सोच्नु भएन विजयजी। अब त यो देशमा कानुनलाई हातमा लिएर म तानाशाही व्यवस्था चलाउँछु म चाहिँ पावरको चाहिँ अब्युज गर्छु दुरुपयोग गर्छु चरम भ्रष्टाचार गर्छु भनेर कसैले पनि कल्पना गरेर राजनीतिमा यदि लाग्ने हो भने अब उनीहरूको भविष्य चाहिँ धाराशाही छ भन्ने कुरा यो केपी ओलीकै राजनीतिबाट देखिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो भनाइ के हो भने अब पनि अहिले यहाँ चर्चा परिचर्चा के चलिएको छ उहाँका सल्लाहकारहरू लगायतका मान्छेले होइन यो देशमा अब केपी ओलीले सङ्कटकाल लागू गर्नुहुन्छ होइन भन्ने पनि चर्चा परिचर्चाहरू आइरहेका छन् विजयजी। म त के आज एउटा प्रतिनिधि सभा विघटन गर्दाखेरि त यो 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 दुर्दशा उहाँले देख्नु भएको छ भोग्नु पर्यो होइन। त्यस कारणले यो देशमा अब अदालत छैन म मात्रै सर्वे सर्वा हो म नै यो देशको राजा महाराजा जस्तो हो मैले जे गरे पनि हुन्छ भन्ने फेरि पनि उहाँले फेरि पनि असंवैधानिक कदम चाल्ने फेरि पनि यो देशलाई सङ्कटकाल लागू गरेर शासन सत्तालाई लम्ब्याउने जस्ता गलत कामहरू गर्नुभएको छ भने विजयजी म त धेरै भन्दिनँ अब समयले उहाँलाई बताइहाल्छ होइन। अब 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 के हुन्छ भन्ने कुरा तपाईँले पनि बुझ्नु भएको छ होइन। यहाँको देशमा डोनाल्ड ट्रम्पको त हालत यो भयो भने नेपालमा फेरि पनि उहाँले यस्ता गलत कुराहरू फेरि पनि गर्नुहुन्छ भने मलाई लाग्छ अदालतले एउटा एउटा सन्देश दिइसकेको छ होइन। अब तपाईँ गलत काम नगर्नुहोस् कानुन बमोजिम काम गर्नुहोस् भनेर फेरि पनि उहाँले यस्तै सङ्कटकाल लागू गर्ने भन्यो भने मलाई लाग्छ अदालतले चाँडै नै उहाँलाई जेलमा पठाइदिने अवस्था बाटो क्लियर गरिदिएको छ विजय। राजेशजी अन्त्यमा म सोध्छु राजेशजी तपाईँले नि हुन्छ कानुनका विद्यार्थी होइन सदैव वकालत गर्ने सर्वोच्च अदालतमा का अधिवक्ता हुनुहुन्छ विभिन्न कर्पोरेटहरूका संस्थाका होइन तपाईँ अधिवक्ता नै हुनुहुन्छ यस्तो विषयमा तपाईँ निरन्तर लागिरहनुहुन्छ रातभरि सुत्नुहुन्न होइन लेख पनि त्यस्तै लेख्नुहुन्छ अस्ति खतरा पनि लेख लेख्नु हो होइन। तपाईँले सुरुदेखि नै नि यो असंवैधानिक हो यो के अरे ओलीको कदम गलत छ भनेर सुरुदेखि अन्तिमसम्म पनि त्यही भन्नुभयो नि त होइन। तपाईँ तपाईँले तपाईँ पनि भविष्य दूरदर्शी नै देखियो नि त यसले सुरुदेखि नै अन्तिमसम्म कहिले पनि यो ठिक छ भनेर अथवा कतै बिचमा धारमा बस्नु भएन तपाईँ होइन। कम्प्लिकेटेड विषयहरू सबै तिनको नेपाली जनताले संविधान बुझेको छ भन्ने छैन किनभने हामीले यही विषयमा आज म भनौँ न 30 वर्ष भइसक्यो यो संविधान कानुनको चाहिँ वकालत गरेर हिँडेको मान्छे हामीलाई त कहिलेकाहीँ संविधान बुझ्न गाह्रो छ होइन। त्यत्रा न्यायाधीशहरू हुनुहुन्छ होइन जसले चाहिँ 2 महिनाभन्दा बढी समय लगाउनु भयो यही मुद्दामा फैसला दिनको लागि त्यसले गर्दा सबै नेपाली जनताले संविधान बुझ्छन् भन्ने छैन। त्यस कारणले यहाँ समस्या के छ भने केपी ओली जस्तो षड्यन्त्रमूलक राजनीतिलाई अगाडि बढाउनेले उहाँले के देखाउन खोज्नुभयो भने नेपाली जनताले सोझा साझा नेपाली जनताले नियम कानुन संविधान बुझेका हुँदैनन् मैले जे भने त्यही गर्छन् त्यो हिसाबले उहाँले आफ्नो तरिकाले एउटा गलत तरिकाले चाहिँ संविधानको जुन इन्टरप्रिटेसन गर्न खोजिरहनु भएको थियो होइन। त्यो कुरा उहाँले जुन कुरा एउटा साबित गर्न खोज्दै हुनुहुन्थ्यो कि विद्वान मान्छेहरू संविधान पढेका मान्छेहरू कानुन पढेका मान्छेहरू न्यायाधीशहरूले के संविधान बुझेका छन् र उहाँहरूलाई त केही पनि थाहा छैन भन्ने जुन किसिमको एउटा भ्रम समाजमा छरिराख्नु भएको थियो नि त्यो चिजले गर्दा नै उहाँमा यो किसिमको एउटा सत्ताको मात चढेको हो विजयजी। जुन कुरा उहाँले के बिर्सिनु हो भने यो देशमा संविधान पढेका मान्छेहरू छन् कानुन पढेका मान्छेहरू छन् न्यायाधीशहरू छन् होइन संविधान बुझेका मान्छेहरू छन्
तिनले चाहिँ उहाँले जे जे गर्छ त्यही त्यही सदर गर्छ भन्ने जुन किसिमको एउटा सोझा सिधा जनतालाई भ्रम छरिराख्नु भएको थियो, आज त्यो भ्रम अदालतले चिर्दिएको छ विजयजी, संवैधानिक इजलासले हामी नामै लिएर भन्नु पर्दाखेरि होइन चुलेन्द्र शमशेर जबहरा, सपना प्रधान मल्ल, अनिल सिन्हा विशम्बर होइन, अनि हाम्रो तेजबहादुर श्रीमानलाई मलाई लाग्छ यो एउटा सपना मल्ल, तेजबहादुर केसी होइन स्वतन्त्र छ, यसले चाहिँ तिमीहरूले संविधान बमोजिम कानुन बमोजिम काम गर भनेर एउटा कार्यपालिकालाई होइन एउटा व्यवस्थापिकालाई पनि उहाँले निर्देशन गर्नुभएको छ, व्यवस्थापिका कार्यपालिका र व्यवस्थापिका दुइटैलाई निर्देशन गर्ने जुन फैसला उहाँले जारी गर्नुभएको छ, मलाई लाग्छ अब अदालत जहिले पनि हाम्रो देशको इतिहास हेर्ने हो भने विजयजी न्यायपालिकाले जब जब देशमा सङ्कटकालको अवस्था सिर्जना हुन्छ संविधानमाथि प्रहार गर्ने काम हुन्छ, हिजो ज्ञानेन्द्रले प्रहार गर्दा पनि अदालतले एउटा राम्रो फैसला गरेको छ होइन, आज पनि फैसला गरेको छ, अदालत एकदमै यो विषयमा चाहिँ अगाडि बढेको देखिन्छ र नेपालको जुडिसियरीको इतिहास एकदमै राम्रो छ होइन, यदा कदा कहिलेकाहीँ विवादहरू आउँछन् त्यसलाई हामी जस्तो कानुन व्यवसायहरूले यी विषयहरूलाई हामी जहिले पनि पहरेदारको रूपमा काम गरिरहेका हुन्छौँ होइन, हामी न्यायाधीशहरूलाई पनि तपाईँहरू गलत काम नगर्नुहोस् है भनेर बेला बेलामा अमला ठडाइरहेका हुन्छौँ, विभिन्न तपाईँहरू जस्तो मिडियाले पनि यो बेला बेलामा चाहिँ ठडाइरहेको हुन्छ, किनभने अब न्याय मऱ्यो भने कहाँ जाने विजयजी, त्यसले गर्दाखेरि अन्तिम निकाय भनेकै न्यायालय हो कि, बुझ्नु भएन विजयजी, त्यस कारणले न्यायालयले जहिले पनि न्याय दिन्छ र न्याय दिने किसिमको मानसिकता हाम्रो जुडिसियरीमा हुनुपर्छ जुन अहिले देखिएको छ, यो यति खुसीको कुरा गौरवको कुरा हो, त्यसले नेपाली जनताको समृद्धि र विकासलाई अगाडि लिएर जान्छ विजयजी। हजुर अन्त्यमा राजेशजी तिनवटा होइन दुई दुईजना भूतपूर्व प्रधानमन्त्री होइन हाम्रो प्रचण्ड होइन पुष्पकमल दाहाल माको माधव प्रसाद नेपाल र माधव कुमार नेपाल र हाम्रो वर्तमान हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ तपाईँको सुझाव राय के त एक एक शब्दमा भनिदिनुहोस् त, पहिलो सुरुमा केपी शर्मा ओलीले अब के गर्नुपर्छ तपाईँले भनेर भनिदिनुहोस् त, के गर्नुपर्छ उहाँले अब प्रश्न सोध्नु भएको छ, जस्तो केपी शर्मा ओलीले देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्दाखेरि संविधानको जुन धज्जी उडाउने काम गर्नुभयो होइन, पदको जुन एउटा चरम दुरुपयोग गर्नुभयो उहाँले, शासन सत्ता चलाउने काममा एउटा गैर कानुनी कदम चालेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नारा जुलुस, यो भनेको चाहिँ पदको चरम दुरुपयोग, उहाँ नारा जुलुस गरेर हिँड्नु भएको छ के, भनेपछि यता पनि हाम्रो गैर भूतपूर्व राष्ट्रपतिले त्यस्तै किसिमको चरम दुरुपयोग गरेको देखियो होइन, त्यो उहाँले न्यायालयमा विचाराधीन अवस्थामा थियो, उहाँले नारा पनि गर्न पाउनु, सभा पनि गर्न पाउनु, जुलुस पनि गर्न पाउनु, उहाँले राज्य कोषबाट अहिले अरबौँ रुपियाँ खर्च भएको छ उहाँको यो नारा जुलुसमा, पदको दुरुपयोग भएको छ होइन, त्यो दुई अढाई महिना जुन अहिले यो समय खर्चियो होइन, पुस 5 गते पछि उहाँले त एउटा देश विकासका एजेन्डामा काम गर्नु पर्थ्यो कि, सडकमा मान्छे जम्मा पार्ने भेला गर्ने होइन, त्यसपछि नारा गर्ने यो कामै गर्नु हुँदैन थियो कि, जुन आज के हो भन्नु न, यो त सबै समयको बर्बादी गर्नुभयो नि त उहाँले, विजयजी उहाँलाई त कारवाहीको घेरामा ल्याएर अख्तियारले तुरुन्तै कारवाही गर्नुपर्छ, तर दुर्भाग्य हाम्रा संवैधानिक निकायहरू जसरी अदालतले आँट गर्यो उहाँको गैर संवैधानिक कदमलाई बदर गर्न, त्यसै अनुसार अहिलेका संवैधानिक निकायमा बस्ने मान्छेहरूले यो कारवाहीलाई अगाडि बढाउनु पर्छ, तर अब हेर्दै जाउँ, मलाई लाग्छ उहाँहरूले अदालतले एउटा बाटो देखाइदिएको छ, त्यसै गरी संवैधानिक निकायहरू अख्तियार दुरुपयोगले यो विषयमा छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो, र यो फैसलाले तपाईँले अघि प्रश्न राख्नु भएको थियो माधव नेपाल प्रचण्डलाई पनि के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ खालि छोटो मात्रै, प्रधानमन्त्री हुँदा पदको चरम दुरुपयोग गर्नुभएको छ कि, त्यस कारणले उहाँहरूले यो जित उहाँहरूको जित हार भन्ने कुरा, नेपाली जनताको जित हो यो, संविधानवादको जित हो यो, कानुनको जित हो विजयजी, यो नेताहरूको जित होइन, हाम्रा देशका नेताहरू सबै भ्रष्ट छन् कुरा बुझ्नु होइन, त्यसले गर्दाखेरि उहाँहरूले के अब प्रचण्ड लगायतका ग्रुपले पनि के बुझ्नु पर्यो भन्दाखेरि नि, अब यो देशमा जसरी केपी ओली तानाशाही बन्न खोज्यो ऊ सफल हुन सकेन, त्यसै गरी प्रचण्डले माधव नेपालले झलनाथ खनालले लगायत अब आउने जति पनि नेताहरू छन् शेरबहादुर देउबा होइन भोलि बाबुराम भट्टराई आउला अथवा जो पनि आउला के, अब म यो संविधानभन्दा माथि छु, म त्यो पदमा बसिसकेपछि मैले जे पनि गरेँ भन्छ होइन, जनताले तिरेको ट्याक्सको पैसामा जुन एउटा रोजाइँ गर्ने दुरुपयोग गर्ने जुन मानसिकता छ नि विजयजी, यो अब दिमागबाट हटाए हुन्छ, अब चाहिँ हामी देश र जनताको लागि काम गर्छौँ,
भनेर चाहिँ अब पनि नसिक्ने हो भने फेरि अर्को ठुलो दुर्घटना हुन्छ। विजयजी म अन्तमा सम्पूर्ण नेताहरूलाई होइन सम्पूर्ण संवैधानिक अङ्गका व्यक्तिहरूलाई सुरक्षा निकायहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो देशमा कानुनभन्दा माथि कोही पनि छैन होइन। जनता जनताले नै सबैलाई यो अधिकार अहिले सार्वजनिक सत्ता राजकीय सत्ता सबै जनताको हातमा छ। त्यसले गर्दाखेरि सोझा सिधा जनतालाई मूर्ख बनाएर हामी चाहिँ यो देशमा अब शासन व्यवस्था कायम गर्छौँ भन्ने कुरा धेरैले नसोचे हुन्छ। अब होइन यो कुरा देखिसक्यो केपी ओली शर्मा जस्तो एउटा बाठो तलाक धुर्त नेताले त सकेन, प्रचण्ड जस्तो एउटा धुर्त नेताले सकेन, माधव नेपाल जस्तो झरना खनाल जस्तो बाबुराम जस्तो धुर्त नेताले त सकेन होइन। अमेरिका जस्तो त्यत्रो सम्पन्न देशमा धनी डोनाल्ड ट्रम्प होइन पैसाको हिसाबले हेर्ने भने उहाँ बिलियनियर त्यस्तो शक्तिशाली देशमा त सकेन। भनेपछि यो यो जुन षड्यन्त्र मैले भन्न खोजेको षड्यन्त्रमूलक तरिकाले अब म शासन सत्ता चलाउँछु भन्ने अब दिन गयो विजयजी धन्यवाद दर्शक महानुभावहरू। हामी छोटो समयको होइन हाम्रो छोटो समयमा हामीले यो कार्यक्रम तय गऱ्यौँ र राजेशजी पनि शुभ पाउनुहुन्छ यहाँ अमेरिकामा बेलुका 10:30 बजिसकेको छ। राजेशजी तपाईँलाई एकपल्ट धन्यवाद। तपाईँको पेसा जुन रूपले तपाईँले नेपालमा होइन नेपाली जनतालाई नेपाली समुदायले जुन काम गरिरहनु भएको छ होइन जति नै प्रशंसा गर्दा पनि कम हुन्छ। तपाईँको निरन्तर लागिरहनुहोस्, तपाईँले लिएको लक्ष्य तपाईँले जो सुरुदेखि गरिरहनु भएको दृढ सङ्कल्प र त अडान तपाईँले अन्तर्गत तपाईँको पक्षमा सर्वोच्च अदालतले फैसला गरिदिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। म पनि दर्शक महानुभावहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। राजेशजी नमस्कार, धन्यवाद। एउटा नेपालमा जन्मिएर पनि समृद्धशाली एउटा विकसित मुलुक अमेरिका जस्तो ठाउँमा बसेर तपाईँले जुन एउटा पत्रकारिताको मार्फत होइन सम्पूर्ण विश्वभरि नै एउटा नेपालको बारेमा जुन चासो चिन्ता व्यक्त गरेर होइन बेला बेलामा के भइरहेछ भनेर हामीलाई पनि एउटा जुन एउटा मौका दिइरहनु भएको छ होइन, जसले गर्दाखेरि विश्वमा छरिएर रहेका नेपालीहरूले पनि यो कुरा जान्ने बुझ्ने मौका पाएका छन्। यथार्थ के हो, वास्तविकता के हो, हामी नेपाली जनताले किन दुःख पाइरहेछौँ भन्ने कुरा तपाईँले जुन एउटा मेहनत गर्नु भएको छ विजयजी तपाईँले तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। यसरी नै तपाईँ हामी जस्तो मान्छे अगाडि बढ्ने हो भने चाँडै नै कायापलट हुन सक्छ मुलुकमा भन्ने कुरा चाहिँ म सम्पूर्ण दर्शकवृन्द होइन लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विजयजी।